तपाईं हेर्दै हुनुहुन्छ धर्म संस्कार र संस्कृतिको संवाद जयहोस् टिभी। जयहोस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। अब दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ आज जयहोस् टिभीबाट। के को कुराकानी गर्छौँ भन्दाखेरि, हामीले बिहान उठ्ने बित्तिकै र बेलुका साँझमा पनि यी कुरालाई जहिले पनि ख्याल गर्नुपर्छ। बेलुका साँझमा पनि यी कुरा देख्नाले र बिहान उठ्ने बित्तिकै पनि यी कुरा देख्नाले घरमा अलक्षिण हुन्छ, यानि कि लक्ष्मीको वास हुँदैन, अनि पैसाको सह हुँदैन, गरेको काममा बिचमा अवरोध र बाधा हुन्छ। दर्शकबिन, अब कुरो बुझौँ। हामीले बिहान उठ्ने बित्तिकै अथवा बेलुका साँझमा कुनै पनि घरमा उल्टो चप्पल देख्यौँ भने त्यो घरमा कहिले सह हुँदैन, काममा सफलता प्राप्त हुँदैन। अनि हामी बिहान उठ्ने बित्तिकै रित्तो गार्गी देख्यौँ भने त्यो रित्तो गार्गी देख्दाखेरि पनि हामीलाई दिनभरि सह हुँदैन, काममा बिचमा अवरोध र बाधा समस्या हुन्छ। र नम्बर तिनमा गएर, बिहान उठ्ने बित्तिकै घर वरिपरि अथवा झगडा परेको देख्यौँ भने त्यो पनि एकदम मात्रामा नराम्रो हुन्छ, हाम्रो कार्यमा सफलता प्राप्त हुँदैन। नम्बर चारमा गएर, बिहान उठ्ने बित्तिकै जो व्यक्ति एकदम घमण्डी छ, जो व्यक्ति एकदम अहङ्कार गर्छ, त्यो व्यक्तिको अनुहार देख्यो भने पनि त्यो दिनभरिको काम सक्षम रहँदैन। अनि नम्बर पाँचमा गएर, घर वरिपरि एकदम मात्रामा फोहोर देख्यो बिहान उठ्ने बित्तिकै, बेलुका सुत्ने बेलामा पनि एकदम फोहोर देखियो भने त्यो कार्य पनि त्यो दिनभरि सक्षम रहँदैन। नम्बर छमा, जो घरमा एकदम भाँडाको आवाज आउँछ, त्यो घरमा कहिले पनि सहुँदैन, त्यहाँ कहिले पनि राम्रो हुँदैन। नम्बर सातमा गएर, जब हामीले बिहान उठ्ने बित्तिकै ऐना पनि हेर्नु हुँदैन, त्यसमा पनि कार्य सिद्धि रहँदैन। यी सातवटा कुरा तपाईँलाई जानकारी दिइसकेपछि दर्शकबिन, यति कुरा हामीले घरमा नियम पालन गऱ्यौँ भने अति राम्रो हुन्छ, घरमा सुख शान्ति अनि समृद्धि हुन्छ, भगवान् सदा सर्वदा दाइन हुनुहुन्छ। यता गर्दा पनि काम भएन, उता गर्दा पनि काम, त्यो त होइन। म त भन्छु, एकदम मात्रामा मनलाई कन्ट्रोल गर्नुहोस् अनि मन स्थिरमा राख्नुहोस्। घर कतै तपाईँको घरमा त वास्तुशास्त्र नमिलेर त समस्या भएको छैन, घरमा वस्तु मिलाएर राख्नु, घरमा चाहिँ एकदम मिलाएर राख्नु, सबै कुरा मिलाएर राख्नु नै त्यसलाई वास्तुशास्त्र भनिन्छ। घरमा वस्तु छन्, पूर्व राख्न पनि पश्चिम छ, पश्चिमको पूर्व छ, यी एवाद कुराले पनि समस्या हुनसक्छ। कता तपाईँको घरमा, जुन तपाईँको ठाउँमा बस्नुभएको छ, त्यो बसेको ठाउँमा घरको अथवा जग्गाको कुनै पनि माटो नजिकका गुरुदेवलाई पनि देखाउनुहोस्, बेला बेलामा हेर्नुपर्छ। नजिकका ज्योतिष गुरुदेवलाई देखाउनुहोस्, त्यो घरमा त कतै समस्या छैन। सह नहुनुका कारण पनि धेरै हुन्छन्, तपाईँको काममा बिचमा अवरोध र बाधा पर्नुको कारण पनि धेरै हुन्छन्। कतिपय त्यो घरमा गएपछि एकदम सुपे भाव्य हुन्छ, कतिपय त्यो घरमा गइसकेपछि एकदम हानि नक्सानी हुन्छ। दर्शकबिन, सुपे भाव्य भए त राम्रो भयो, हानि नक्सानी भयो भने के गर्ने त, घरै छोड्ने कुरा त भएन, होइन? हामी भाडामा बस्छौँ, सर्दा मिलो, तर घरै बनाएको छ भने त्यो घरलाई पनि के गर्ने त, नजिकका गुरुदेव देखाउने, उहाँहरूले के सल्लाह दिनुहुन्छ, त्यो अनुसारको पूजापाठ गर्ने, घरमा तुलसी रोप्ने, होइन, फुलबारीको बगैँचा राख्ने, गणेश भगवान्को स्टिकर राख्ने, कालीको स्टिकर राख्ने, भगवान्को पूजापाठ गर्ने, बिहान तपाईँको रुद्रको माला ढोकामा झुन्याइदिने, बेलुका आरती गर्ने, बिहान नित्य पूजा गर्ने, सन्ध्याकालमा दियो बालिदिने, धूप बालिदिने, हे भगवान् मैले गरेका काम सक्षम रहन्, आँटे चिताएको कुरा पुगोस् भनेर भगवान्प्रति एकदम आस्था र विश्वास हृदयदेखि नै प्रार्थना गर्ने, होला आज नहोला भोलि नहोला काम सक्षम अवश्य पनि हुन्छ। दर्शकबिन, हामीले गरेका कार्यक्रममा एकदम मात्रामा विश्वासका साथ आज यो काम गर्छौँ अनि यो काम दुई दिन गर्दै भएन अर्को गर्छौँ, दुई दिन गर्दै भएन अर्को गर्छौँ, त्यो होइन। धेरै मन नाच्यो भने कुनै पनि कुरा पुग्दैन, कुनै पनि काममा सक्षम रहँदैन। हामी एक मन र एक चित्त भएर काम गऱ्यौँ भने अवश्य पनि सक्षम रहन्छ। त्यस कारणले गर्दाखेरि कता कता तपाईँको त ग्रहले पनि कोही बेला दुःख दिएको हुन्छ, धेरै घरमा सह नहुनु, धेरै घरमा दुःख हुनु, रोग हुनु, अनि बाबा आमाका कुरा नमिल्नु, बाबु छोराका कुरा नमिल्नु, एउटाको मनको पूर्व एउटाको पश्चिम फर्किने, यी एवाद कुरा धेरै कारणले हुन्छन्। घरको कारणले पनि हुन्छ, जुन तपाईँ बसेको ठाउँको कारणले पनि हुन्छ, अनि ग्रहको कारणले पनि हुन्छ, देवीदेवताको कारणले पनि हुन्छ। कतै कतै तपाईँको कुनै पनि नजर पनि लाएर हुनसक्छ, कसैको आँखाले पनि त्यस्तो गर दशा लगाइसकेपछि अनेक कुरा हुन्छ, उठाएर लगाइदिनु भन्दा पनि ग्रह बिग्रियो भने जहाँ पनि ठेस लाग्न सक्छ। दर्शकबिन, र कतैपय हामीले शुद्धता रहेर ब्रह्मचार्यमा रहेर पनि यी काम गऱ्यौँ, यी पालना गऱ्यौँ भने एकदम राम्रो हुन्छ। घरमा भएका वस्तु मिलाएर राख्ने, बिहान उठ्ने बित्तिकै ओछ्यान एकदम मात्रामा मिलाउने, कतिपयको बानी ओछ्यान छोएर हिँड्ने बानी हुन्छ, बिहान उठिसकेपछि शुद्धता रहने, ब्रह्ममुरमा रहिसकेपछि भगवान्को नाम लिने, उपासना उपासना गर्ने, अनि आफ्नो नियम, जेको पनि नियम हुन्छ त्यो नियममा बस्ने। हेर्नुहोस् न,
अरियाल पनि एउटा गोला बस्छ त्यहाँबाट निस्केर सबैलाई तपाईँ हाम्रा टोकोमा नि मारिन्छ तर त्यसको पनि नियम छ त्यो गोलाभन्दा बाहिर जाँदैन आफ्नो दुःख सुख गर्छ त्यही गोलाभित्र बस्छ त्यस कारणले गर्दाखेरि चाहिँ मैले भन्न खोजेको कुरा के भने बाउको डर छोरामा हुन पऱ्यो अनि छोराको डर पनि बाउमा हुनु पऱ्यो संस्कार र संस्कृतिमा हामी बस्नु पऱ्यो होइन हामीले मान्नु पऱ्यो अनि आफूभन्दा ठुलालाई मान र सानालाई आधार गऱ्यौँ भने माया गऱ्यौँ भने ठुलालाई चाहिँ मान गऱ्यौँ भने हाम्रो कार्य अवश्य पनि सफल रहन्छ भोलिका दिनमा हामी अवश्य पनि सत्मार्गमा पुग्छौँ र सत्मार्गमा रहनु पनि पर्छ पुण्य भूमिमा आइसकेपछि राम्रो काम गर्नुपर्छ हामी कस्तो छौँ भन्ने कुरा चाहिँ हामीलाई ऐनाले बताउँछ जसबिन नजरले टाढाको कुरा हेर्न सक्छ तर आँखाभित्र हेर्दैन किन त भन्दाखेरि कसरी पर्यो भने अरूलाई निकाल्नु लाउनुपर्छ सबैको आफ्नो ठाउँ छ सबैको आफ्नो अधिकार छ त्यस कारणले आफ्नो क्षेत्रमा बसेर काम गऱ्यौँ भने अवश्य पनि राम्रो हुन्छ सकभर राम्रो गरौँ यति राम्रो गर्न नसके पनि अरूले गरेको काममा पनि सेवासी दिउँ तपाईँलाई त्यस्ता कुनै समस्या दुःख कष्ट भएमा सिधै जयोस टिभीको स्क्रिनमा बगिरहेको नम्बरमा कल गर्नुहोस् तपाईँको समस्या हाम्रो हेतुले भ्याएसम्म हामी समाधान गर्नेछौँ कुनै पनि आम नेपालीमा दुःख पीडा नपरोस् कहिले पनि नराम्रो कुरा सुन्न नपरोस् देवादिदेव महादेव अनि गुरु भगवती कालले सदा सर्वदा दाइन रहन् नवग्रह शान्ति रहन् आँटे चिताएको कुरा पुगोस् घरमा कुलदेवताको बास रहोस् वैकुण्ठमा पितृदेवताको बास रहोस् यो कामनाका साथ विशेष गरेर क्यामराम्यानमा भगवती आचार्यज्यूलाई अनगिन्ती धन्यवाद तपाईँ सम्पूर्णको दिन शुभ रहोस् यस कार्यक्रमबाट म हरि बोहरा बिदा लिन्छु तपाईँ सम्पूर्णको जय होस् यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद